नमस्कार। सुदूरपश्चिम प्रदेशको एकमात्र 2000 वाट क्षमताको रेडियो डेली मेल 94.6 मेगाहर्ज सँगै फेसबुक पेज र sudurdaily.com मार्फत संसारभर एकैसाथ प्रसारण भइरहेको बेलुकी 6 बजेको समाचारमा जीवन विष्टको हार्दिक स्वागत छ। सुरुमा प्रसारणका प्रमुख समाचार। प्रदेशमा कोरोना संक्रमितको संख्या घट्दै शुक्रबार 5 जनामा मात्रै संक्रमण पुष्टि। देशभरि 118 संक्रमित थपिए। धनगढीका खोला नाला अतिक्रमण हुँदा डुबानको समस्या बढ्दो। उपमहानगरपालिकाको अतिक्रमण हटाउने योजना एजेन्डामै सीमित। सरकारले सार्वजनिक यातायात सुचारू गर्न गरेको निर्णय कार्यान्वयन हुन सकेन। माग सम्बोधन नगरीसम्म यातायात सञ्चालन नगर्ने व्यवसायीहरूको चेतावनी। र कैलालीमा पनि मास्कको प्रयोगमा कडाई, मास्क नलगाएको भन्दै 1000 बढी कारबाहीमा। गर्भवती महिलाहुकन हेफेन कोभिड-19 संक्रमण हुइसेका यी संवेदनशील ओ जोखिमपूर्ण अवस्था हुइलेको से विशेष ध्यान धरे परत। जुरी ऐना खोखी लगना ओ सांस लेना कर हुइन जैसिन कोभिड-19 के लक्षण गर्भवती महिला हुकन में देखटिकिल तुरंते स्वास्थ्य संस्था में संपर्क करे परत। साथे गर्भवती अवस्था में मुन्टा डट से बठैना, आँखी तिरमिरा के ढुमिल देखना, हाथ गोरा ओ मुह सुइना, पेट डट से बठैना, हाथ गोरा डट से बठैना या मूर्छा पर्ना या एकचोटी फेन रगत वा पानी बहन जैसिन खतरा के लक्षण होवै। ऐसिन खतरा के लक्षण देखटिकिल तुरंते लगे के स्वास्थ्य संस्था में ले जाए परत। कोभिड-19 के कारण से लॉकडाउन का समय में भी बिल्कुल जरूरी स्वास्थ्य सेवा जस्ते गर्भवती जाँच, प्रसूति सेवा, सुत्केरी सेवा, खोप, नवजात शिशु सेवा सरकारी स्वास्थ्य संस्था में चालू बा। टपेक मारे यी सेवा लिहे लगभग स्वास्थ्य संस्था में व्यक्तिगत सुरक्षा उपाय, साबुन पानी से हाथ धोइना, मास्क लगाइना, व्यक्ति बीच भौतिक दूरी कायम करके सेवा ली। जनचेतनक लग नेपाल सरकार, स्वास्थ्य तथा जनसंख्या मंत्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र और सुरक्षित मातृत्व संजाल महासंघ नेपाल। अब समाचार विस्तारमा। सुदूरपश्चिम प्रदेशमा आज थप 5 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सेती प्रादेशिक अस्पतालको प्रयोगशालामा पछिल्लो 24 घण्टामा गरिएको परीक्षणमा 2 जनामा संक्रमण पुष्टि भएको सेती प्रादेशिक अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले बताउनुभयो। नयाँ संक्रमितमा अछामको बार्नीगढीका 26 वर्षीय एक पुरुष र कञ्चनपुरको बेलडाँडीका 21 वर्षीय पुरुष रहेका छन्। काठमाडौँमा भएको परीक्षणमा डोटी र कैलालीका 1-1 जना र दैलेखमा भएको परीक्षणमा बाजुराका 1 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। नेपालमा आज थप 118 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार कोरोना भाइरस संक्रमितको संख्या नेपालमा 16,649 पुगेको छ। आज 120 जना डिस्चार्ज भएका छन्। कोरोना संक्रमण निको भएर घर फर्किनेको संख्या 8011 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। विगत 24 घण्टामा हाम्रो 25 वटा प्रयोगशालामा 4806 जनाको रियल टाइम पीसीआर विधिबाट नमुना परीक्षण भएका छन्। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको संख्या 23,910 रहेको छ। आइसोलेसनमा रहेका संक्रमित व्यक्तिहरूको संख्या 8,603 छ। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 120 जना हुनुहुन्छ र आजसम्म डिस्चार्ज हुनुहुने 8011 हुनुहुन्छ। हालसम्म आजको पीसीआर समेत जोड्दा 2,75,951 परीक्षण भएको छ र आज जम्मा संक्रमित हुनेहरूको संख्या 118 छ। सरकारले सार्वजनिक यातायात सञ्चालन गर्ने निर्णय गरिसँगै अहिले सवारी सञ्चालन गर्ने क्षेत्रगत र जिल्लागत रूपमा तयारी भइरहेको छ। कैलालीमा पनि सञ्चालनका लागि गृहकार्य भइरहेको छ। जिल्ला प्रशासन, ट्राफिक प्रहरी र अन्य सरकारवालाहरू छलफलमा केन्द्रित छन्। तर यातायात व्यवसायीले पनि छोटो दूरीको सवारी पनि सञ्चालन गर्न नसकिने जनाएका छन्। यो रिपोर्ट सुनौ। 3 महिना लामो बन्दाबन्दीपछि सरकारले सार्वजनिक यातायात सञ्चालन गर्ने निर्णय गरेको छ। लामो समयको बन्दपछि यातायात सञ्चालन गर्ने निर्णय राम्रो भए पनि
भने सुरक्षितता नअपनाइदा कोरोनाको संक्रमण फैलिने जोखिम समेत पर्ने धनगढीका स्थानीय बाबुराम आचार्य बताउनुहुन्छ। सामान्यतः हेर्दाखेरि अहिले 3-4 महिना जसरी लकडाउनको स्थिति थियो त्यसमा यातायात खुल्नु भनेको राम्रो पक्ष हो, तर त्यसमा सावधानी जनताले अपनाउनु पर्ने स्थिति अझ बढी हुन्छ भने यातायात व्यवसायी र सरकारले पनि त्यसमा सावधानी अपनाउनु पर्ने हुन्छ। सरकारले छोटो दूरीका यातायात सञ्चालन गर्ने निर्णय गरे पनि व्यवसाय बीच छलफल हुन नै बाँकी रहेकाले यातायात व्यवसायी संघहरूले तत्कालै यातायात सञ्चालन हुन नसक्ने जनाएका छन्। सुन्दर सुदूरपश्चिम यातायात प्रणाली अध्यक्ष पदम सापकोटाले यातायात क्षेत्र धराशयी भएको अवस्थामा हचुवाको भरमा गरिएको सरकारी निर्णय तत्काल कार्यान्वयन गर्न सक्ने अवस्था नरहेको बताउनुहुन्छ। राज्यले यो तरिकाले जसरी चाहिँ सार्वजनिक सवारी साधनहरू खुल्ला गर्ने भनेर जुन अहिले ल्यायो यो तरिकाले चाहिँ सार्वजनिक सवारी साधन सञ्चालन हुँदैनन्। हाम्रा गाडी सवारी साधनहरू चाहिँ घर गाडी छम्किएका सवारी साधनहरू आज खिया लाएर पार्पुर्जा बिग्रिएर चाहिँ के अरे कामै नलाग्ने अवस्थामा भएको छ। यिनलाई चाहिँ मर्मत तत्काल नगरेर चाहिँ चल्न सक्दैनन् र आर्थिक रूपमा पनि धेरै चाहिँ ठुलो नोक्सानी चाहिँ यातायात क्षेत्रमा भइसकेको हुँदाखेरि यो चाहिँ क्षेत्रलाई केही राहतको प्याकेज पनि सरकारले सम्बोधन गर्नुपर्छ र अनि त्यसपछि गएर स्वास्थ्य सुरक्षाको मापदण्ड पनि तयार गरेर अनि सुरक्षा सार्वजनिक सवारी साधन सञ्चालन गर्ने वातावरण बनाउनुपर्छ भन्ने हाम्रो माग हो। व्यवसायीहरूले मापदण्ड विपरीत यातायात सञ्चालन गरे प्रशासन र ट्राफिक प्रहरीबाट अनुगमन गरी कारबाही गरिनेछ। सवारी सञ्चालनबारे मापदण्ड तयार भइरहेको र सोही आधारमा सञ्चालन र अनुगमन गरिने प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरियाका प्रमुख प्रहरी उपरीक्षक लोकेन्द्र श्रेष्ठ बताउनुहुन्छ। प्लानिङ गर्न थालिसकेका छु है, तर के भन्दाखेरि सम्बन्धित स्थानीय निकाय प्रदेश सरकार स्थानीय सरकारलाई पनि अथोराइज दिएको छ कि त्यहाँको अवस्था कस्तो छ उनीहरूले निर्णय गर्ने पनि उनीहरूलाई पनि राइट्स दिएको छ है। अब त्यो राइट्स उहाँले कसरी गर्नुहुन्छ र अर्को चाहिँ अब कसरी गर्ने भनेर एउटा प्लानिङ हामी रेडी तयारी गर्दैछौँ। सरकारले शुक्रबारदेखि बस तथा ट्याक्सी सञ्चालन गर्न सक्ने निर्णय गरेको छ। सार्वजनिक यातायात चलाउँदा 50% यात्रु मात्र राख्नुपर्ने, 50% बढी भाडा लिन पाउने र सबैले अनिवार्य मास्क लगाउनु पर्ने निर्णय गरिएको छ। कैलालीका प्रमुख जिल्लाधिकारी यज्ञराज बोहरा मापदण्ड अनुसार व्यवसायीहरूले छोटो दूरीका यातायात सञ्चालन गर्न पाउने बताउनुहुन्छ। सरकारले चाहिँ अब त्यहाँ के कुरा राखेका छन् सुरक्षाका उपायहरू अवलम्बन गर्नुपर्छ व्यवसायीले होइन, त्यो भित्र चलाउन सक्नेलाई चलाउने आएको छ आदि। त्यो त व्यवसायीहरूले चलाउनलाई हो, त्यो भित्र बसेर चाहिँ उहाँहरूले चाहिँ चलाउनु पर्ने हुन्छ। जस्तो व्यवसायीले म चलाउँछु भने त्यो चाहिँ मापदण्ड पुरा गर्नुपर्ने हुन्छ कि उहाँले चाहिँ। अब असार 23 गतेको मन्त्री परिषद बैठकले सार्वजनिक यातायातका साधन चल्न दिने निर्णय गरेको थियो। अहिलेको यो व्यवस्था छोटो दूरीमा चल्ने यातायातका साधनका लागि मात्रै हो। लामो दूरीका यातायातका साधन चल्न दिने बारे कुनै निर्णय गरिएको छैन। तर कोरोना कहरकै बीच सरकारले सरकारवालासँग कुनै छलफल नै गरी यातायात सञ्चालन गर्ने निर्णय गरेको भन्दै व्यवसायीहरू यातायात सञ्चालन नगर्ने पक्षमा छन्। रेडियो डेली मेलका लागि धनगढी। प्रहरीलाई झुक्याएर भागेका हत्या आरोपी पक्राउ परेका छन्। यो लगायतका समाचार र रिपोर्ट हामीसँग बाँकी नै छन्। अहिलेलाई भने विश्रामको पालो। अब विश्व कोरोना वायरस कोविड-19 की महामारी से लड़ती बा। असीन विपद में सबको जाने अपन घर परिवार नाट पाटन संगे बैठे रमाए सुख दुख बाटक चहटा। विदेश में श्रम करे गयलक अपना ओ हमार दादू भैया दीदी बहनिया यह विपद के समय में घर घूमल बटा। ओ कतरा जाने घर घूमना सुरसार में बटा। कोरोना लानी सारी कह के विदेश से आयल मनइन है, गाँव घर में बैठे नहीं देना, अपन घर में बैठे नहीं देना, परिवार है जो हेल्हा और दुर्व्यवहार कैना क्रम बढ़ल बा। संक्रमण जी है पेन हुई से कट। विदेश से आयल मनइन है दुर्व्यवहार कई के संक्रमण ते नहीं रुकी, साथ ही सामाजिक एकता और सद्भाव फिन खलबला जाये। उहे कमारे विदेश से घुमल मनइन है भेदभाव ना करी, सम्मानित ढंग से क्वारंटीन में बैठे के लाग हौसे आई, सामाजिक दूरी बनाए के लाग सहयोग करी, अपन छिमेकी और परिवार है सहयोग करी। विपद और महामारी धनी गरीब जात धर्म देश और सीमाना नहीं चिन्हट। उहेक मारे हमरी सबको जाने मिलके कोरोना वायरस के महामारी से लड़ी। सार्वजनिक हित के लग अंतर्राष्ट्रीय आप्रवासन संगठन IOM नेपाल द्वारा जारी संदेश। आयो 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 के ज्येष्ठ आयो, ब्रिज कोर्स लोक सेवा अफर ली आयो।
केजिस्टमा होटल म्यानेजमेन्टमा अपार सफलतापछि लोकसेवा तथा ब्रिज कोर्स तयारी कक्षाहरू पनि सञ्चालन गरिएको छ। लोकसेवा तर्फ शाखा अधिकृत नायब सुब्बा, खरिदार अमिन, अनमी, अहेब, महिला विकास, ब्रज। शिक्षक सेवा तर्फ मावि तह, निमावि तह, प्रावि तह। ब्रिज कोर्स तर्फ ओभरसियर, फार्मेसी, ल्याब, सिएमए, एएनएम, एचए, स्टाफ नर्स, फरेस्ट्री, म्यानेजमेन्ट, साइन्स। हाम्रा विशेषताहरू: ख्याति प्राप्त र अनुभवी शिक्षक प्रशिक्षकहरूबाट पढाइ हुने, साप्ताहिक टेस्ट परीक्षा र परामर्श दिइने, अत्यन्तै सुविधा सम्पन्न प्रविधि युक्त कक्षा कोठा, आफ्नै लाइब्रेरी र ई लाइब्रेरी भएको। सम्पर्क कीर्ति गंगा इन्स्टिच्युट अफ साइन्स एन्ड टेक्नोलोजी, केजिस्ट, लोकेन्द्र मोहन सदन, एसपीए जाने चोक, 091 524 247, 98 017 052 96 र 98 62 48 07 06। सर्वसुलभ मूल्यमा पढ्न आउँ सब, अध्ययन गरी यसमा फाइदा लिउँ सब। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। इलाका प्रहरी कार्यालय फलटुडेबाट प्रहरीले झुक्याएर भागेका हत्या आरोपी पक्राउ परेका छन्। हजुरआमाको हत्या आरोपमा पक्राउ परेका चुरे गाउँपालिका वडा नम्बर 6 भावरका 23 वर्षीय गणेश बहादुर हेर बुधबार राति हतकडी सहित थुनाबाट भागेका थिए। जिल्ला प्रहरी कार्यालय कैलालीबाट गएको टोलीले आज बिहान उनलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी प्रमुख प्रहरी उपरीक्षक अनुपम शमशेर जबराले बताउनुभयो। चुरे गाउँपालिका 6 सिराडीको ग्वासी मावि नजिक उनलाई आज बिहान करिब 37 बजे पक्राउ गरेको प्रहरी उपरीक्षक जबराले बताउनुभयो। इलाका प्रहरी कार्यालय फलटुडे र जिल्ला प्रहरी कार्यालय कैलालीबाट सादा पोसाकमा खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। हेर 75 वर्षीय हजुरआमा पार्वती देवीको हत्या आरोपमा बुधबार बिहान मात्रै पक्राउ परेका थिए। उनले मंगलबार दिउँसो फलामको रड र धात्रिलो हतियार प्रहार गरी हजुरआमाको हत्या गरेका थिए। डोटीमा पहिरो खस्दा जीप पुरिएको छ। कियाइसिया गाउँपालिका वडा नम्बर 5 मा पहिरो खस्दा C121-25 नम्बरको जीप पुरिए पनि मानवीय क्षति भने नभएको प्रहरीले जनाएको छ। गैराती डोटीको राजपुर प्रशंसा तरकारी पसलको जीप माथि खसेको पहिरोले पुरिएको प्रहरी कार्यालय डोटीका प्रहरी निरीक्षक कर्ण बोहराले बताउनुभयो। चालक मात्र थिए, सामान्य घाइते भएका छन्। उनको सुजुङ अस्पतालमा उपचार भइरहेको छ, जिल्ला प्रहरी कार्यालय डोटीले जनाएको छ। 2074 असार 26 गते धनगढी उपमहानगरपालिका प्रमुखको पद बहालीमा सार्वजनिक क्षेत्रमा भएको अतिक्रमण हटाउने निर्णय भएको थियो। तर दिन प्रतिदिन जग्गा अतिक्रमण बढिरहेको छ। खोलानाला अतिक्रमण हुँदा धनगढीमा डुबानको समस्या पनि बढ्न थालेको छ। भुवन भट्टको रिपोर्ट। धनगढी उपमहानगरपालिकाका सार्वजनिक महत्त्वका खोलानाला अतिक्रमण गरिँदा बर्खायामको समयमा पानी निकास हुन नपाउँदा स्थानीयलाई शास्ति भएको हो। उपमहानगरपालिकाको सार्वजनिक महत्त्वका क्षेत्रमा गरिएको अतिक्रमण हटाउने योजना एजेन्डामै सीमित हुनपुग्दा पानी निकासको समस्याले बजार क्षेत्र नै जलमग्न हुने गरेको छ। धनगढीको हसनपुर क्षेत्र, क्याम्पस रोड क्षेत्र लगायतका स्थानमा बर्खायामको समयमा वर्षेनी पानी निकास हुन नपाउँदा स्थानीयले आवतजावतमा समस्या हुने गरेको बताएका छन्। एकातिर हसनपुर क्षेत्रको सडकमा नाली समेत नकाटिँदा बाटो भरिएको पानी स्थानीयको घरागनमा जम्मा हुने गरेको छ। स्थानीय त्रिलोचन भट्ट एकदम भया हुन्छ नाला यो, अनि त्यसपछि यो ऐश्वर्या छ जो यो ऐश्वर्या यो यहाँ त हिँड्नै नसकिने हुन्छ। यहाँ त पुरा पानी भरिया, यो नाला नबन्नासम्म, यो रोडको विकास नहुनासम्म पानी निकासै छैन। अब त्यो जहाँ जहाँ जग्गा अतिक्रमण गरेका छन् त्यहाँ त्यहाँ गएर बाटो खुलाउने पुरा दिवाल खडा गरिदिएको छ। वारपार दोहोरै ठाउँ घरमै जाने समस्या छ। नगरपालिकाको पनि कर्तव्य बन्छ। नगरपालिका पनि के हेरेका छ, नाला छैन, केही छैन, अवस्था त हसनपुर क्षेत्र मात्र नभई धनगढीको तारानगर क्षेत्रका स्थानीय पनि पानी निकासको व्यवस्था नहुँदा वर्षौंदेखि समस्या झेल्दै आएका छन्। एकातिर अतिक्रमणकारीहरूले खोलानाला क्षेत्रको जमिन अतिक्रमण गरी पर्खाल नै निर्माण गरिदिएपछि पानी निकासा हुन नपाउँदा स्थानीयका घरगोठ भरिभराउ भएका छन्। स्थानीयका समस्याप्रति स्थानीय सरकार उदासीन देखिएको गुनासो गरिएको छ। स्थानीय नर्मदा चन्द र मान बहादुर कडायत यो अब घरको पानी त जाने ठाउँ छैन हैन। अब गोठमा पानी पसिरहेको छ, तल निकासा छैन। अब होम पाइप हाल्नु पाए त हामीलाई पनि छोड्ने छ। हामीलाई त समस्यै छ, बर्खा लाग्यो कि पानीको समस्या। अब यहाँबाट भरिदिन्छ मेरो भित्र जान्छ। आफ्नो आफ्नो ठाउँबाट प्याक गरेको छ। अब जति पानी आए पनि अब त्यही भित्रै छिर्नुपर्ने अवस्था हुन्छ। छैन त्यस्तो हजुरको अब पहिलाको जस्तो चाहिँ
नालाकै अवस्थामा चाहिँ राखेको छैन। रिवाला ल्याएको बाढी भयो होइन, धेरै पानी आयो, यताउति भयो, निकास हुन पनि गाह्रो छ कि। सार्वजनिक ठाउँहरू अतिक्रमण गर्नुहुन्न, सरकारी पक्षबाट पनि कहाँ के भइरहेछ, अहिले कति अतिक्रमण गरेको छ, यसो सरकारी स्तरबाट पनि खबर हुनुपर्छ। यसअघि स्थानीय तहमा निर्वाचित भएका धनगढी उपमहानगरपालिकाका जनप्रतिनिधिहरूको प्रमुख एजेन्डाका रूपमा सार्वजनिक ऐलानी जग्गा तथा खोलानाला छेउमा रहेका जग्गाहरूमा भएको अतिक्रमणले खोलानालाको भाग साँगुरिँदै जाँदा डुवान तथा कटानको समस्या दिनानुदिन बढ्दै गएको भन्दै स्थानीय तहको सेवा सञ्चालन तथा व्यवस्थापन सम्बन्धी आदेश 2074 को नियम 9 को 33 अनुसार त्यस्ता अतिक्रमण हटाई उक्त जग्गाहरूको संरक्षण गर्ने भनी उपमहानगरपालिकाले चुनावी एजेन्डा समेत बनाएको थियो। तर अहिले उपमहानगरपालिका स्थानीयले बर्खायाममा झेल्नु परेका समस्या प्रति बेखबर छ। तर पानी निकास हुने क्षेत्रमा बसेको बस्तीले उपमहानगरपालिका प्राविधिकको सहयोग लिएर पनि तत्काल पानी निकासको व्यवस्थापन गर्न नसक्ने जनाइरहेको छ। तर प्रयासरत रहेको दावी भने गरिएको छ। प्रवक्ता सन्तोष मुडभरी खोलानाला अतिक्रमण हटाउनेबाट धनगढी उपमहानगरपालिका ब्याक भएको चाहिँ होइन, यो हाम्रो चाहिँ अब पहिला कर्मचारीहरूको पनि कमी, विभिन्न शाखाहरू पनि स्थापना राम्रोसँग नभइसकेको अवस्था थियो। नीतिमै यसलाई विशेष प्राथमिकता दिएर राखेका थियौँ र अहिले हाम्रो खोलानाला अतिक्रमण हटाउने एउटा समिति पनि बन्यो, त्यसपछि एउटा कार्यदल पनि बन्यो, त्यसले एउटा रिपोर्ट पनि दिइसकेको छ एउटा कैलाली खोलाको। अब त्यसमा हामी यो सालबाट चाहिँ हामी अब सूचना जारी गरेर त्यस्तो अतिक्रमण भएको ठाउँहरू चाहिँ हामीहरू हटाउन सुरु गर्छौँ र त्यसपछि अन्य खोलाहरू पनि आफ्ना पनि सुरु हुन्छ। तर पनि निकास नै थुनिएर जुन ठाउँमा चाहिँ बस्तीहरू बसेको छ त्यस्तो ठाउँको अनि फेरि एरिया पनि खल्ला छ, त्यस्तो ठाउँको पानी निकाल्न चाहिँ धेरै नै गाह्रो हुन्छ र असम्भव पनि हुन्छ। टेक्निकली त्यसलाई चाहिँ उ गर्न सक्दैनौँ हामीले, तर अव्यवस्थितै बस्ती भइसकेको चिजलाई त अहिले आएर हामी सुधार गर्न सक्दैनौँ। एकातिर स्थानीय वर्षौंदेखि पानी निकासको समस्याले घरगोठ डुबानमै पर्ने समस्या झेलिरहेका बेला स्थानीय सरकारबाट केही अपेक्षारत थिए। तर धनगढी उपमहानगरपालिका भने विभिन्न कारण देखाउँदै पन्छिरहँदा स्थानीय भने निकाय खोज्दै धाउनुपर्ने समस्याले पीडित बनेका छन्। रेडियो डेलिमेलका लागि भुवन भट्ट, धनगढी। कैलालीको पहलवानपुर लालबोजी सडक खण्ड मर्मतको माग गर्दै स्थानीयले प्रदर्शन गरेका छन्। घोडागुडी नगरपालिका वडा नम्बर 11 को सिसैया चोकमा भेला भएका स्थानीयले आज सडकको निर्माणको माग गर्दै प्रदर्शन गरेका हुन्। सामान्य वर्षाको पानीले पनि सडकमा सवारी चलाउन नसकिने अवस्था रहेकाले मर्मत सम्मारको माग गर्दै दबावमूलक कार्यक्रम सहित प्रदर्शन गरिएको स्थानीयले बताएका छन्। सडक खण्ड हिलामे भएपछि स्थानीयले आवत जावतमा शास्ति भोग्नु परिरहेको छ। अहिले उक्त सडक खण्डमा मोटरसाइकल र साइकल बाहेकका सवारी साधन समेत सञ्चालन हुन सकेका छैनन्। समाचारमा फेरि पनि विश्रामको पालो। तमी एचआईभी को औषधि एआरभी को खाइरहेछौ? औषधि खान्ज्या तमलाई म स्वस्थ छु, अब औषधि सधैँ केलाई खानु भन्ने लाग्न सक्दछ। याद र एचआईभी को औषधि प्रत्येक दिन नछुटाई खानु पर्छ। त्यही भइबाट तमरो स्वास्थ्यलाई निको बनाउन सहयोग अद्दछ। बिचैमी औषधि खान छाडेपछि अन्य स्वास्थ्य समस्याहरू आउन सक्दछन्। आफू स्वस्थ भई सम्मानित जीवन बाँचौं, परिवार र समाजका लागि जिम्मेवार नागरिकको भूमिका निर्वाह गरौं। एचआईभी व्यवस्थापनको लागि राष्ट्रिय एचआईभी र एड्स महासंघको अभियान। एचआईभी रोकथाम तथा नियन्त्रणका लागि राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्र र ग्लोबल फन्ड सेभ द चिल्ड्रेनका सहयोगामी राष्ट्रिय एचआईभी तथा एड्स महासंघबाटै जनहितमा जारी। यति ग्लो यति जवान गर्छन् सबैले तिम्रै बयान, यसको राज सन्तुर हो मलाई सधैँ साथ दिने, त्वचामा चमक जगाई सधैँ जवान राख्ने। मम्मी अनि तपाई? सन्तुर नुहाउने साबुन बेसार र चन्दनको प्राकृतिक गुणयुक्त, जसले त्वचामा जगाउँछ चमक र राख्छ जवान सधैँ। सन्तुर चम्किलो जवान त्वचाको रहस्य। अब किन्नुहोस् 100 ग्रामको 2टा साबुन अनि पाउनुहोस् 15 रुपैयाँको चम्चा सित्तैमा। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। कतै तपाईँ घर बाहिर निस्किँदा मास्क लगाउन त भुल्नु भएको छैन? यदि भुल्नु भएको हो भने प्रहरीको फन्दामा पर्नु होला है। अहिले जिल्ला प्रहरी कार्यालय कैलालीले मास्क नलगाई हिँड्नेलाई 1000 भन्दा बढीलाई कारबाही गरिसकेको छ। पुष्कर पौडेलको रिपोर्ट।
मुलुकमा कोरोना संक्रमितको संख्या दिनानुदिन बढिरहेको छ। घर बाहिर निस्कँदा मास्कको प्रयोग गर्नुपर्ने देखिए पनि कतिपयले भने बिना मास्क घर बाहिर निस्किने गरेका छन्। केही दिन अघि मात्रै गृह मन्त्रालयले मास्क नलगाउने घर बाहिर निस्किनेलाई पक्राउ गर्ने समेत प्रहरी प्रधान कार्यालयलाई निर्देशन दिएको छ। मास्क नलगाउँदा र लापरवाहीले गर्दा नै कोरोना भाइरस बढिरहेको स्थानीयहरू बताउँछन्। मास्क नलगाउँदा र लापरवाहीले गर्दा नै कोरोना भाइरस बढिरहेको स्थानीयहरू बताउँछन्। कोरोना भाइरसबाट बच्नको लागि मास्कको प्रयोग गर्नुपर्ने धनगढी 15 का स्थानीय वीरेन्द्र साउदले बताउनु भयो। सबैलाई अब त्यो भन्ने कुरो पनि होइन, अब के आफूले अब शिक्षित होइन भइसकेपछि अडल भइसकेपछि त आफै थाहा पाउने कुरो हो कि मास्कले लगाउँदा आफूलाई पनि अलिकति सुरक्षा हुन्छ, एउटा कोभिड-19बाट पनि बस्ने अब त्यो सेफ्टीको लागि हो। आफैले पनि थाहा पाउनु पर्ने कुरो हो। अब कतिपय गाउँमा चाहिँ बुढापाकाहरू अब अनपढहरूले चाहिँ अलिकति के भने डिफिकल्ट गाह्रो हुन्छ उहाँहरूलाई। अब अचानक गाउँबाट घरबाट बाहिर निस्किँदा बजारमा प्रहरीले छुपियो होइन, यताउति भयो भने त्यसको अवस्थामा चाहिँ अब उहाँले नथाहा पाउँदाखेरि त्यो केही समस्याहरू झल्नु परिरहेको अवस्था मैले देखिरहेको छु। त्यो नलगाएर भन्दा पनि अब वातावरणमा चाहिँ अब कोभिड यस्तो विश्वमा महामारी भइरहेको छ, जनचेतना जोगाउनु पर्छ होइन, अभिकरण तालिम कार्यक्रमहरू अभियानहरू यसो चलाउनु पर्छ। तर अब शिक्षित भइसकेपछि आफूले पनि थाहा पाउने हो, मास्क लगाउनु पर्छ। सरकारले मास्क नलगाउनेलाई कारबाही गर्नु भन्दा पनि आफूहरू नै यस सम्बन्धी सचेत हुनुपर्ने स्थानीयहरू बताउँछन्। कोरोना भाइरसबाट बच्नको लागि सामाजिक दूरी कायम गरेसँगै मास्क प्रयोग गर्नुपर्ने धनगढीकै अर्का स्थानीय जनक सिंहले बताउनु भयो। गृह मन्त्रालयले अथवा सरकारी निकायले गर्ने भन्दा पनि हामी आफैले बुझ्नुपर्ने कुरा हो। त्यो चाहिँ कोरोना चाहिँ अब विशेष गरी सर्ने कारण भनेको चाहिँ त्यसको लागि चाहिँ कोरोनाबाट बच्नको लागि भनौँ न सामाजिक दूरी कायम गर्नेसँगै रुखको कीटाणुहरू चाहिँ डाइरेक्ट चाहिँ शरीरमा प्रवेश नगरोस् अथवा मुखबाट चाहिँ प्रवेश गर्ने भएकाले त्यो चाहिँ प्रवेश नगरोस् भनेर जनचेतना रक्षाको लागि चाहिँ त्यो हामी आफैले गर्नुपर्ने कुरा हो। मास्कको प्रयोग चाहिँ सबैभन्दा त्यसमा चाहिँ हामी प्रयोग नगर्ने चाहिँ हामी आफै गैर जिम्मेवार भएर चाहिँ त्यो गरिरहेको जस्तो लाग्छ कि। जिल्ला प्रहरी कार्यालय कैलालीले भने मास्क प्रयोग नगर्नेहरू हजारौंको संख्यामा पुगेको जिल्ला प्रहरी कार्यालयको तथ्याङ्कमा उल्लेख रहेको छ। 3 दिनको अवधिमा मास्क प्रयोग नगर्नेहरू 1050 जनाले सम्झाइ बुझाइ छोडेको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी उपरीक्षक अनुप शमशेर जवाराले बताउनु भयो। कोरोना भाइरसबाट बच्नका लागि आफूहरूले चोकचोकमा जनचेतनामूलक कार्यक्रमहरू गर्दै आएको उहाँको भनाइ छ। कैलाली जिल्लामा जुन हाम्रो नेपाल सरकारबाट जारी भएको मापदण्ड अथवा सुरक्षा विधि अपनाउने भनिएको छ त्यो विषयमा चाहिँ 3 दिनदेखि रेकर्ड चाहिँ के छ भन्दाखेरि अहिलेसम्म 1050 जना मान्छेहरूलाई चाहिँ हामीले सम्झाइ बुझाइ मात्रै छोडिएको अवस्था छ। त्यसमा हामीले 376 पुरुष लगभग 74 जना जति त्यसमा महिला र पुरुषलाई चाहिँ सम्झाइ बुझाइ गरेर छोडिएको छ। अहिले चाहिँ केही बेर होल्ड गरेर उहाँहरूलाई जरिवाना भनेर चाहिँ हामीले जरिवाना काटिसकेको अवस्था छैन र यो विषयमा थप हाम्रो प्रहरीले चाहिँ विभिन्न चोकमा ड्युटी खटिने र साथसाथै प्रहरीले चाहिँ त्यहाँको स्थानीय व्यापार व्यवसाय गरिरहनु भएको छ उहाँहरूलाई पनि यो कोभिडको हुनसक् खतरा अझै भइरहेको र यो खतरालाई चाहिँ न्यूनीकरण सबैले मिलेर गर्ने हो भन्ने हिसाबले चाहिँ हामीले माइकिङ पनि गरिरहेछौँ विभिन्न ठाउँमा र त्यो माइकिङको काम चाहिँ जारी नै छ। त्यो अहिले चाहिँ सम्झाइ बुझाइ गरिरहेछ, पछि चाहिँ हाम्रो संक्रामक रोग निवारण ऐन जुन छ त्यो अनुसार कारबाही गर्ने भनेर भनिएको छ। अब त्यसमा हामीले 1-2 दिनपछि के रेसियोमा चाहिँ मान्छेहरू चाहिँ त्यो नलाएर हिँड्ने सामाजिक दूरी कायम नगर्ने भन्ने हुन्छ त्यो थप त्यसमा पनि हामीले जिल्ला प्रशासनसँग समन्वय गरेर त्यो अनुसारको कारबाही गर्छौँ। मास्क प्रयोग गरियो भने कोरोना भाइरस लगायत सर्ने रोगहरूबाट बच्न सकिने चिकित्सकहरू बताउँछन्। मास्क प्रयोग गरियो भने 90% कोरोना भाइरसबाट बच्न सकिने सेती प्रादेशिक अस्पतालका वरिष्ठ फिजिशियन डाक्टर शेरबहादुर कमरले बताउनु भयो। मास्क नलगाउँदा कोरोना भाइरस सर्न सक्ने ठूलो सम्भावना रहेको उहाँको भनाइ छ। विधिलाई चाहिँ ब्रेक गर्नको लागि चाहिँ मास्क प्रयोग गर्ने। मास्क प्रयोग गर्यो भने करिब तपाईको 80 to 90% चाहिँ त्यो सामान्य सर्जिकल मास्कले कभर गर्छ। त्यो हुनाले मास्क प्रयोग गर्नु भनेको यो कोरोना भाइरसबाट बच्नको लागि हो मुख्य गरेर। नलगाउँदाखेरि अब त्यही हो सर्न सक्छ। अब कुनै हामी संक्रमित व्यक्तिको नजिकमा गयौँ उसले बोल्यो हाच्छौँ गर्दाखेरि उसको मुखबाट सासबाट निस्केको कीटाणुहरू चाहिँ हामीलाई सर्न सक्छ। कोरोना भाइरसको संक्रमण फैलिन नदिन सरकारले अति आवश्यक काममा सवारी साधन वा पैदल हिँड्न अनिवार्य रूपमा मास्क लगाउन र सामाजिक दूरीलाई पालना गर्न आग्रह गरेको छ। हामी आफै पनि कोरोना भाइरसबाट बच्न घर बाहिर निस्कँदा मास्कको प्रयोग गर्न आवश्यक देखिएको छ। रेडियो डेलिमेलका लागि पुष्कर पौडेल, धनगढी। अविरल वर्षासँगै सेती नदीमा आएको बाढीले काठ र दाउरा बगाएर ल्याएको छ। नदीले बगाएर ल्याएका दाउरा टिप्न बजार सदरमुकाम सैनपुरका बासिन्दाको भिड नदी किनारामा जम्मा भएको छ। वर्षातको समयमा नदीले बगाएर ल्याएका दाउरा टिप्न स्थानीयले ज्यानको बाँझी लगाउने गरेका छन्। दाउरा टिपेपछि कसले कति सङ्कलन गर्यो भन्ने चर्चा समेत हुने गरेका छन्। स्थानीय बासिन्दाले नदीमा नजान आग्रह गरे पनि नमानेको प्रमुख जिल्ला अधिकारी कमलराज भण्डारीले बताउनुभयो। नदीमा पानी बढेको भए पनि अहिलेसम्म त्यस्तो अशुभ घटना भने नभएको प्रमुख जिल्ला अधिकारी भण्डारीले बताउनुभयो। बझाङ जिल्ला सदरमुकाम सेती नदी र बाउलीघाटको बीचमा रहेको छ।
देशभर बाढी र पहिरोको घटनाले धनजनको क्षति भइरहेका बेला बैतडी पनि पहिरोको उच्च जोखिममा देखिएको छ। जिल्ला विपद व्यवस्थापन समितिले तयार पारेको विपद पूर्व तयारी तथा प्रतिकारी योजना अनुसार 8वटा स्थानीय तह पहिरोको उच्च जोखिममा रहेका छन्। मेलौली नगरपालिका, डोगडा केदार गाउँपालिका, पुर्चौडी नगरपालिका, सिगास गाउँपालिका, शिवनाथ गाउँपालिका, पञ्चेश्वर गाउँपालिका, दशचन्द नगरपालिका र नीलासैनी गाउँपालिका पहिरोको उच्च जोखिममा रहेका छन्। विभिन्न प्रकोपको हिसाबले जिल्लाका अन्य स्थानीय तहमा जोखिम रहेको भए पनि 8वटा स्थानीय तह पहिरोको उच्च जोखिममा रहेको सहायक प्रमुख जिल्ला अधिकारी लोकेन्द्र सिंह नेगीले बताउनुभयो। अहिलेसम्म पहिरोले पुर्याएको क्षति, प्रकोपको स्तरीकरण र सम्भावित जोखिमको विश्लेषण गर्दा 8वटा स्थानीय तह पहिरोको उच्च जोखिममा रहेको नेपाल रेडक्रस सोसाइटी शाखा बैतडीका कार्यक्रम संयोजक तेज प्रसाद पाण्डेले जानकारी दिनुभयो। नेपाल राष्ट्र बैंकले भोलि शनिबार बैंकहरू पूर्णकालीन रूपमा खुल्ला राख्न निर्देशन दिएको छ। क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्थाहरूलाई राष्ट्र बैंकले असार मसान्तसम्म शनिबार तथा सार्वजनिक बिदामा समेत शाखा कार्यालय खोल्न निर्देशन दिएको छ। राष्ट्र बैंक तथा वित्तीय संस्था नियमन विभागका प्रमुख देवकुमार ढकालले राजस्व बुझ्ने प्रयोजनका लागि राजस्व बुझ्ने बैंकका शाखाहरू खुल्ला राख्न निर्देशन दिएको बताउनुभयो। उहाँका अनुसार बैंक मात्रै होइन, क्लियरिङ गर्ने नेपाल क्लियरिङ हाउस समेत शनिबार खुल्ला रहने भएको छ। सरकारले तिर्नुपर्ने राजस्व तिर्न असार मसान्तसम्म शनिबार मात्रै होइन, अन्य सार्वजनिक बिदा भए पनि राष्ट्र बैंकले निश्चित समय तोकेर बैंकहरूलाई खुल्ला राख्न निर्देशन दिएको थियो। कोभिड-19 का कारण सरकारको राजस्व उठ्न नसकेको र सर्वसाधारणलाई सहजताका लागि बैंकहरू खुल्ला राख्न निर्देशन दिएको राष्ट्र बैंकले जनाएको छ। नेकपा स्थायी कमिटी बैठक साउन 2 गतेसम्मका लागि स्थगित गरिएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिनुभयो। पछिल्लो समय नेकपामा आन्तरिक विवाद सतहमा आएपछि यसअघि पनि बैठक स्थगित हुँदै आएको थियो। आजका लागि भनिएको बैठक पनि अब नबस्ने भएको छ। आज सुनको मूल्य घटेको छ। नेपाल सुनचाँदी व्यवसाय महासंघका अनुसार छापावाला सुनको मूल्य 92,200 रुपियाँमा कारोबार भएको छ। बिहिबार तोलामा 92,400 रुपियाँ पुगेर नयाँ रेकर्ड कायम गरिएको सुनको मूल्यमा शुक्रबार तोलामा 200 ले कमी आएको छ। यस्तै तेजाबी सुन 91,760 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ। यसैगरी चाँदीको मूल्य भने स्थिर रही 980 रुपियाँमा कारोबार भएको छ। बिहिबार पनि चाँदी सोही मूल्यमै कारोबार भएको थियो। प्रसारणको अन्त्यमा प्रमुख समाचार शीर्षक फेरि एकपटक। प्रदेशमा कोरोना संक्रमितको संख्या घट्दै शुक्रबार 5 जनामा मात्रै संक्रमण पुष्टि। देशभरि 118 संक्रमित थपिए। धनगढीका खोला नाला अतिक्रमण हुँदा डुबानको समस्या बढ्दो। उपमहानगरपालिकाको अतिक्रमण हटाउने योजना एजेन्डामै सीमित। सरकारले सार्वजनिक यातायात सुचारू गर्न गरेको निर्णय कार्यान्वयन भएन। माग सम्बोधन नगरेसम्म यातायात नचलाउने व्यवसायीहरूको चेतावनी। र कैलालीमा पनि मास्कको प्रयोगमा कडाई, मास्क नलगाएको भन्दै 1000 बढी कारबाहीमा। अवस्था समाचार अहिलेलाई सकियो। हाम्रो समाचार बुलेटिन राति 9:15 बजे प्रसारण हुनेछ। नयाँ र ताजा जानकारीका लागि रेडियो डेली मेल 94.6 मेगाहर्ज सँगै मोबाइल एप्स र sududaily.com मार्फत हामीलाई सुन्दै र पढ्दै गर्नुहोला। अहिलेलाई हामी सबै बिदा हुन्छौँ। नमस्कार।